दर्शक महानुभावहरू मिटर ब्याज पीडितहरू संसदभित्रै छिरेपछि हङ्गामा भएको छ। तपाईले देखिरहनु भएको छ यति बेला संसद भवनभित्र संसद चलिरहेको छ भने संसद भवनको परिसरमा मिटर ब्याज पीडितहरू प्रवेश गरेका छन् र यहाँ लफडाको स्थिति सिर्जना भएको छ। मिटर ब्याज पीडितहरूले संसद भवनको परिसरमै सुतेर न्यायको माग गरिरहेका छन्। सरकारले बेला बेला आश्वासन मात्रै दिएको र अहिलेसम्म आफूहरूले न्याय नपाएको भन्दै आक्रोशित बनेका उनीहरू संसद भवनभित्रै प्रवेश गरेका हुन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बाहिर निस्किनु भएको छ। तपाईले देखिरहनु भएको छ उहाँले संसद भवनको गेटबाटै हात हल्लाएर पीडितहरूको समर्थन गर्नुभएको छ। पीडितहरूको न्यायमा ऐक्यबद्धता जनाउनु भएको छ। दर्शक महानुभावहरू यति बेला देखिरहनु भएको छ प्रहरीले पक्राउ गर्न थालेको छ। संसद भवनभित्र प्रवेश गरेका महिला दिदीबहिनीहरूमाथि प्रहरीले नियन्त्रण सुरु गरेको छ। यति बेला गाडीमा हालिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँको अवस्था निकै तनावपूर्ण बनेको छ भने तपाईहरुलाई राम्रोसित थाहा छ मौन भयो सरकार भन्नु मिल्दैन। मूलभूत रूपमा लघु वित्तलाई चाहिँ राष्ट्र बैंकले नियमन गर्ने हो। त्यहाँ केही व्यतिथिहरू देखिए, केही व्यक्तिहरू निश्चित राजनीतिक उद्देश्य राखेर लिएको ऋण तिर्नै पर्दैन भनेर बचतकर्ता जुन छन् बचतकर्ताले सानो सानो पुँजी पेट काटेर जुन वित्तीय संस्थाहरूमा जम्मा गरेका छन्, सहकारीहरूमा जम्मा गरेका छन्, उहाँहरूलाई मर्का हुने गरेर त्यो किसिमको अभियान एक थरीले गरिरहेका छन्। त्यसको कदापि पनि हुन सक्दैन। हाम्रो सरकारको अनि सबैको जिम्मेवारी बचतकर्ताको संरक्षण गर्ने हो। जहाँसम्म ऋण लिनेहरूको सवाल छ, उनीहरूलाई कुनै समस्या परेको छ, केही विशेष कारणले समयमा तिर्न सकेन, ब्याज दर बढी भयो भन्ने हकमा राष्ट्र बैंकको पछिल्लो नीति अन्तर्गत ब्याज दर पनि कम हुँदै गएको छ र समय पुनर्संरचना गर्नको लागि केही समय पनि दिएको छ र यो सम्पूर्ण काम चाहिँ राष्ट्र बैंक मार्फत यो वित्तीय संस्थाहरूको हकमा राष्ट्र बैंकले गर्छ। जहाँसम्म सहकारी छ तिनीहरूले नि वित्तीय काम गरिरहेका छन्, ठुलो देशैभरि त्यसको सञ्जाल छ। त्यहाँ नियमन निकाय चाहिँ एउटा स्ट्रङ नियमन निकाय नहुँदाखेरि त्यो अब सहकारी मन्त्रालयले नै एउटा विभागले त्यो नियमन गर्न सक्ने अवस्था रहेन। त्यस हुनाले हामीले चाहिँ गत बजेटमा पनि वैकल्पिक नियामक निकाय निर्माण गर्ने र त्यसले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर त्यो प्रक्रिया अगाडि बढिरहेको छ भने सहकारीमा पनि कतिपयले चाहिँ त्यसको चाहिँ दुरुपयोग गरेर नियमन कमजोर भएको फाइदा उठाएर दुरुपयोग गरेका छन्। तिनीहरूलाई कानुनी दायरामा ल्याइन्छ र त्यहाँको बचतकर्ताहरूको चाहिँ सुरक्षा गरिन्छ। जहाँसम्म ऋण लिएकाहरूले ऋणको दायित्व चाहिँ तिर्नुपर्छ। सहुलियत त्यसलाई सहज बनाउने एउटा कुरा हो। ऋणै तिर्न नपर्ने त्यो चाहिँ सम्भव छैन, किनभने राज्यको सीमित साधन स्रोत छ। ती सीमित साधन स्रोतहरूलाई हामीले अहिले भर्खरै पनि बजेटका सिद्धान्त र प्राथमिकतामा भन्यौँ। पछाडि परेको क्षेत्र, समूह, सीमाङ्कित वर्ग उनीहरूलाई उठाउने तहमा त्यो हामीले चाहिँ खर्च गर्नुपर्ने हुन्छ, न कि अब ऋण लिँदै दुरुपयोग गर्ने या त्यो जुन चाहिँ सञ्चालक जसले चाहिँ त्यसको चाहिँ ठुलो त्यहाँको बचतकर्ताको चाहिँ विश्वासलाई दुरुपयोग गरे उनीहरूप्रति हामी आँखा चिम्लिने कुरै आउँदैन। जहाँ भए पनि ढिलो चाँडो तिनीहरू चाहिँ कतिपय चाहिँ कानुनी दायरामा आइसकेका छन्, कति आउने क्रममा छन् र ती चाहिँ त्यो दायराबाट उम्किन सक्दैनन् र ऋण लिनेले पनि कसैको लहलैमा लागेर ऋणै तिर्न पर्दैन भनेर चाहिँ वर्ग लिने
बाटोमा जानुहुन्न त्यो भने आफैलाई बन्चरो हान्ने आफ्नै खुट्टामा बन्चरो हान्ने कुरा हुन्छ। त्यस कारण चाहिँ सरकारको तर्फबाट म अहिले पनि के निवेदन गर्न चाहन्छु भने त्यस्ता ऋण लिने नागरिकहरूले त्यसको व्यवस्थापन गर्नेतर्फ लाग्नु पर्यो। त्यसलाई सहजीकरण गर्ने, समय व्यवस्थापन गर्ने, ब्याजमा अलिकति अनुकूलता र सहजीकरण गर्नेतर्फ सरकारले काम गर्छ। जस्तो यहाँहरूले भन्नुभएको छ नि जुन सहकारी समस्याग्रस्त सहकारीका पीडितहरूले यो घटनालाई तपाईँले कसरी यो त नेपालकै इतिहासमा पहिलो पटक नै होला नि मन्त्रीज्यू, यस्तो खालको घटना होइन। यो लेभलमा आक्रोश बढिसक्यो पीडितहरूको। थाल्यो भने त कब्जा हान्ने पो देखियो त सङ्केत त यहाँ। होइन, हेर्नुहोस् यो त के छ भने अवश्य पनि महिलाहरू चाहिँ आउनु भएको थियो। अब महिलाहरूलाई चाहिँ पुलिस प्रशासनले पनि त्यहाँ चाहिँ अलिकति बढी बल प्रयोग गर्नु, बढी संवेदनशील हुनैपर्छ। त्यस हिसाबले त्यस्तो छिद्रमा चाहिँ उहाँहरू प्रवेश गर्नुभयो। अब यसको हामीलाई संसदभित्र बाहिर यसको चाहिँ प्रशस्त ध्यानाकर्षण भएको छ र त्यसलाई समाधान गर्ने विकल्पहरू चाहिँ के हुन् र सरकार कसरी प्रस्तुत हुँदैछ भन्ने कुरामा हामीले चाहिँ निरन्तर रूपमा आफ्ना कुरा गरिराखेका छौँ। पीडितहरूलाई संरक्षण गर्ने सवालमा कार्यदल नै बनाएर चाहिँ सरकारले चाहिँ कुराकानी पनि गरिराखेका छ। तर एउटा कुरा निश्चित हो, जसको बचत गरेका छन् त्यो बचतको सुनिश्चितता, जसले दुरुपयोग गरेका छन् तिनीहरूसँग उठाएर पनि त्यो सुनिश्चितता गर्छौँ। तर जहाँसम्म ऋण लिनेहरूले अब ऋणै तिर्न पर्दैन भनेर चाहिँ आन्दोलनमा जाने यो जाने त्यो त फरक कुरा हो। तर छटपटी त रहेछ नि, छटपटी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ भनेर संसद भवनभित्र प्रवेश आक्रोश त बढ्दो देखियो नि मन्त्रीज्यू। यसको मूल कारण के हो भने हिजोको दिनमा अथाह ऋण प्रवाह गरियो। सहकारी वित्त संस्था ब्याङ्कहरूबाट सस्तो ब्याज दरमा अथाह ऋण प्रवाह गरियो। धेरैले ऋण लिए। कोभिडको अवस्था थियो, लगानी गर्ने चाहिँ खासै ठाउँ थिएन। त्यो चाहिँ जग्गा र सेयर मार्केटमा विशेषतः लगानी चाहिँ भयो। कतिपयले सहकारीमा वित्त संस्थाहरूले कतिपय चाहिँ दुरुपयोग पनि गरे। त्यो चाहिँ प्राप्त चाहिँ जुन चाहिँ वित्तीय ब्याङ्कमा प्रवाह भएको ऋणको दुरुपयोग पनि गरे। अब त्यो बेलामा चाहिँ गलत ठाउँमा चाहिँ ऋण लगानी प्रवाह भएको हुनाले त्यसबाट चाहिँ प्रतिफल आएन। प्रतिफल नआएपछि ती ऋण लिनेहरू पनि अप्ठ्यारोमा अवश्य पनि पर्या। यसमा चाहिँ अब त्यस बेलामा दिनेले पनि विचार गर्नुपर्थ्यो, लिनेले नै विचार गर्नुपर्थ्यो। त्यस कारण दिनेले विचार गर्ने कुरा आउँदाखेरि हामी अहिले चाहिँ सरकारमा छौँ। सरकारको निरन्तरता नै हो यो राज्यको। ठिक भए पनि हिजो ठिक भए पनि बेठिक भए पनि त्यस कारण हामीले के भन्यौँ भने अब ब्याज दर चाहिँ अलिकति सहज गराइदिने र तिर्ने म्यादलाई अलिकति सहज गराइदिने, त्यसरी राहत दिने भनेर सरकारले आफ्नो तर्फबाट काम गरिरहेछ। आफ्नो तर्फबाट जे सम्भव छ त्यो काम गरिरहेछ। त्यस कारण त्यो ठुलो सङ्ख्यामा त्यस्तो ऋण लिनेका कारणले यो चाहिँ क्राइसिस आएको हो। नियमनकै त्यसरी कमी कमजोरीले यो भएको हो। यसलाई अब आउने दिनमा चाहिँ हुन नदिने र भइसकेको चिजलाई चाहिँ बिस्तारै व्यवस्थापन गर्दै लाने, त्योभन्दा अर्को विकल्प छैन। मन्त्रीज्यू यो मन्त्री हेर्नेको कुराहरू व्यापक रूपमा उठ्यो। मन्त्री हेर्नेको कुराहरू व्यापक रूपमा उठ्यो। के हुन्छ यो? अब म मन्त्री भएदेखि नै यो उठै छ होइन। यो निरन्तर चलिरहेछ। त्यस कारण त्यसमा म केही टिप्पणी गर्न चाहन्न। म त खुरुखुरु काम गर्ने, देश र जनताको पक्षमा निर्लिप्त भएर पुरा समर्पित भएर काम गर्ने हो। अब यसको चाहिँ अफवाहको पछि चाहिँ लागि जस्तो सरकारले जुन सहकारी पीडितहरूको समाधानको लागि चाहिँ उनीहरूको जग्गा चाहिँ बेचबिखन गरेर भए पनि हामी दिलाउँछौँ भनेर भन्नुभएको छ। तर समस्याग्रस्त घोषणा नगरिकन त्यस्तो गर्न मिल्ला होइन। तपाईँले समस्या घोषणा गरे पनि नगरे पनि समस्या हो, त्यसलाई समाधान गर्दै जाने। प्रिय पत्रकार बन्धुहरू तथा सहयोद्धा मित्रहरू, हार्दिक स्वागत तथा नमस्कार। आज यहाँहरूसँग भइरहेको साक्षात्कार हाम्रो निमित्त विशेष रहेको छ। विशेष यो अर्थमा हो कि लामो राजनीतिक जीवनमा हामीलाई अनेकौं पटक यहाँहरूसँग साक्षात गर्न अवसर मिलेको छ। तर आज फरक परिस्थिति बीच मुलुकको जल्दो बल्दो तत्कालिक र दीर्घकालिक
विषयहरूमाथि हाम्रो विचार सम्प्रेषण गर्न यहाँहरूसँग साक्षात्कार गर्दछौँ। वर्तमान विश्व परिस्थितिलाई विद्वानहरूले ठुलो अनिश्चितता र भ्रमको युग भनेको छ, जुन हामी माझ ठुलो अविश्वास र शङ्का उत्पन्न गराउँदै नेपाली आकाशमा पनि मडारिरहेको छ। नेपाली समाजभित्र पनि ठुलो विचलनको स्थिति पैदा गरेको छ। हामीले समग्र सामाजिक, सांस्कृतिक, राजनीतिक तथा आर्थिक पक्षहरूमा सामना गरिरहेको चुनौतीहरूसँग मुकाबला गर्दै त्यसभित्र रहेको अवसरहरूलाई मुलुकको हितको निमित्त उपयोग गर्ने वातावरण निर्माणको खातिर वर्तमान अनिश्चितता एवं भ्रमको मूल कारणको विश्लेषण गर्दै नयाँ कार्यदिशा संश्लेषण गर्नु वाञ्छनीय भएको छ। पश्चिमा ज्ञान सत्तामा आधारित आधुनिकीकरण र विकास रूपी वायुमुखी घोडामाथि सवार हुँदै संसारभरि शासकहरूले करोडौँ मानिसहरूको हत्या गरे, सयौं भाषा विनाश गरे, हजारौं मानव समुदायहरूलाई पहिचान विहीन बनाए, करोडौं जीवजन्तु, वनस्पति सम्पदा, नदी, पोखरी, ताल, हिमाल, पहाड लगायत समुद्रमाथि समेत अतिक्रमण गरे र आज पृथ्वी बचाउ नारा लगाउनु पर्ने स्थानमा विश्वलाई पुर्याएको छ। यस्तो विशाल ध्वंसकारी कार्यको नेपाली संस्करणको नेतृत्व राजा महाराजाहरू र त्यसपश्चात काङ्ग्रेस र कम्युनिस्टहरूले गरे। आज उनीहरूका कारण हाम्रो सभ्यता संस्कृतिलाई असभ्य भनियो, बहुल पहिचानलाई इन्कार गर्ने काम भयो, हाम्रो उन्नत ज्ञान मास्ने काम भयो, हामीलाई पश्चिमा विदेशीमुखी बनाइयो, यहाँका स्वदेशी बहुल ज्ञान, दर्शन, कला, साहित्य, सौन्दर्यताको संहार भयो, बहुल समाज व्यवस्थालाई निषेध गरायो, ऐतिहासिक बहुल राष्ट्रहरूलाई राज्यविहीन बनायो, प्रकृतिको विनाश गरायो। यसर्थ पश्चिमा ज्ञानले यावत समस्याहरूको सामना गर्नुको त कुरा परै जाओ, हाम्रो समस्याको सृजनाकर्ता नै आफै रहेको प्रमाणित नै भइसक्यो। अत अब पूर्वीय सभ्यतामा आधारित रहेको स्वदेशीय दर्शन मार्फत स्वदेशवादको पुनर्स्थापन जरुरी भइसकेको छ। अब हाम्रा अगाडि प्रश्न खडा भएको छ, के गर्ने, कहाँदेखि गर्ने? यी प्रश्नको जवाब खोज्नु नै वर्तमान राजनीतिको प्रमुख रणनीति कार्यभार हो। यहाँ लोकतन्त्र, गणतन्त्र, मानवाधिकार, विकास, वृद्धि, समृद्धि, समाजवादको बहस सम्भ्रान्तीय, झुट, फरेब, जनता झुक्क्याउने र ठग्ने प्रपञ्च साबित भएको छ। के गर्ने हो? वर्तमानको ठुलो अनिश्चितता र भ्रमलाई चिर्न सक्ने वैकल्पिक राजनीतिक शक्ति दाबी गर्दै केही नयाँ समूहहरूको उदय तथा पुराना मित्रहरूको नयाँ पुस्ताले उठाएको रूपान्तरणको बहस सुनिरहेका नेपाली जनताहरूले न नयाँ समूहहरूको उदय न त पुराना शक्तिहरूको रूपान्तरण नै देखिरहेको छ, बरु उनीहरू अनिश्चितता तथा भ्रमले सृजना गरेको अविश्वास र शङ्काको परिस्थितिलाई थप गिजोल्दै लाभ उठाउने अवसरवादी समूहहरूको रूपमा देखिएको छ। यो परिस्थिति तबसम्म रहनेछ जबसम्म हाम्रो प्रयत्न हालसम्म हावी रहेको राजनीतिक पार्टी एवं वर्तमान शक्ति संरचनाभित्रै वैकल्पिक राजनीतिक शक्तिको खोजीमा सीमित रहनेछ। यसर्थ हामीले हालसम्म हावी रहेको राजनीतिक शक्ति संरचनाकै विकल्प खोज्नु पर्दछ, जुन सम्भव मात्र होइन, अनिवार्य भएको छ। कहाँदेखि गर्ने? अब नेपाल देशको सरहदको निर्माण, गोर्खाका राजा पृथ्वीनारायण शाहको राज्य विस्तार र त्यसपछि सुगौली सन्धि एवं नयाँ मुलुकको पुनः प्राप्तिपछि भएको हो। यसरी राज्य विस्तार हुँदा अनेकौं सार्वभौम राज्य मात्र होइन, अनेकौं संस्कृति पनि एउटै सरहदभित्र रहन गयो। तत्काल विद्रोह नहोस् भनेर राजा पृथ्वीनारायण शाहले
निर्दिष्ट गरे नेपाल 4 जात 36 वर्णको साझा फुलवारी हो, सबैलाई चेतना भया। तर त्यसपछिका कुनै शासकमा उक्त चेतना आउन सकेन। शासकले आफ्नो बाहेक सबै संस्कृतिलाई सिद्ध्याउने प्रयास गरे। असभ्य भने, विदेशी भने, अराष्ट्रिय भने मासिन्या घोषित गरे। फकत शाह राजाहरूको शासन केवल वंशको निम्ति, राणाहरूको शासन जहानको निम्ति, प्रजातन्त्रदेखि गणतन्त्रसम्मको शासन केवल एउटा नस्ल निम्ति मात्र आत्मगौरवको सत्ता हुन गयो। पृथ्वीनारायण शाहले जगाउन खोजेको चेतना उनका वंश, जहान र नस्लमा आउन सकेन। त्यसैले त तराई मधेसमा गैरनारायण सिंह, रघुनाथ ठाकुरहरूले तथा हिमाल पहाडमा गोरेबहादुर खपाङ्गी, एमएस थापा, गोपाल गुरुङहरूले विद्रोह गरे। गुलाम बनाइएका उत्पीडितहरूमा आत्मसम्मान जगाए, अपमान सूचक बनाइएका आफ्नो पहिचानमा गर्व गर्न लगाए। त्यस आन्दोलनको निरन्तरता आज पनि छ। दुर्भाग्य उक्त आन्दोलनहरूले ठोस उपलब्धि दिन सकेको छैन। संविधान निर्माणको क्रममा भएको ऐतिहासिक मधेस थरुवाट आन्दोलनलाई पहाड विरोधी, जातीय, सांप्रदायिक, आपराधिक, भारतद्वारा सञ्चालित आन्दोलन जस्ता कुनियतका साथ कुप्रचार गरी यसै बहानामा दुश्मन देशका दुश्मन नागरिक सरह बर्बरतापूर्वक दमन गर्दा पनि 6 महिनासम्म जनताले प्रतिरोध गरिरहे, बलिदान दिइरहे। तर मधेस थरुवाटका जनताको दुःखद हार भयो। आन्दोलन तुहिन गयो। मुस्लिम, दलित, पिछडा वर्ग लगायतको सामाजिक न्यायको आन्दोलन पनि अगाडि बढ्न सकेन। निरन्तर आन्दोलनरत रहेका लिम्बुवान लगायत अन्य आदिवासी जनजातिहरूको पहिचानवादी आन्दोलन पनि सफल हुन सकेन। उपरोक्त सबै आन्दोलनहरू एकल नस्लीय शासन व्यवस्था विरुद्ध थियो। तर त्यस विरुद्ध गरिएका आफ्नै आन्दोलन पनि एकल यायामिक थियो। हामी पहिचानवादीहरू पनि एकल यायामिक गोल चक्करमा फँसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गयो। शासन पनि एकल नस्लीय, त्यस विरुद्धको आन्दोलन पनि एकल यायामिक। त्यसैले त उत्पीडनमा परेका जनताले चाहेको जस्तो राजनीतिक उपलब्धि प्राप्त गर्न सकेन। देश पनि बन्न सकेन। अब गहिरो सङ्कथन गरी अधिकार र पहिचानवादी आन्दोलन बहुआयामिक हुनु जरुरी भइसकेको छ। अब हिमाल, पहाड, तराई, मधेस अधिकार तथा पहिचानवादी सम्पूर्ण उत्पीडित राष्ट्रियताहरू तथा देशका सुशासन र समृद्धि चाहनेहरू सबै संयुक्त रूपमा एकताबद्ध भई बहुल राष्ट्रिय राज्य निर्माणको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति अर्थात् सम्पूर्ण क्रान्ति आवश्यक भइसकेको छ। नेपालमा आजसम्म भएको राजनीति भनेको आफ्नो स्वदेशीय मौलिक सभ्यताबाट परहटी पश्चिमा ज्ञान प्रणालीको दर्शनमा आधारित भएर सिद्धान्त एवं कार्यक्रमहरू बनाइए। त्यसले गर्दा स्वदेशीय जरा काटिए, परदेशको जरा समाएर बाँच्नुपर्ने भयो। जरा काटिएको समाज र समुदायको आफ्नो मौलिक जीवन र सपना केही पनि हुँदैन, किनभने समाज र समुदायको जरा काटिएपछि आफ्नो सत्व मर्छ। समाज र समुदायको जीवन, सपना र सत्व हराएपछि त्यो देश र त्यो देशका समाज र समुदायको इतिहास, सभ्यता, संस्कार र संस्कृतिप्रति चासोको विषय बन्दैन र समाजका युवा पुस्ताको जीवनको अवस्था परशासन र परनिर्भरतामा पुग्ने मात्र होइन कि त्यही नै सपना बन्न थाल्छ। राजनीतिक हिसाबले नेपाली समाज यो दोसाँधबाट लामो समयदेखि गुज्रिरहेको छ। परिणामतः युवाहरू विदेश पलायन भइसकेका छन्। दिनानुदिन पलायन हुने क्रम तीव्र गतिमा जारी छ। यो कुनै प्राविधिक समस्या मात्र नभएर गम्भीर दार्शनिक एवं वैचारिक राजनीतिक समस्या हो। नेपाली जनताको सत्व र ग्रहण गरेको राजनीति दार्शनिकी बीच गहिरो खाडल छ र नै यति बेला नेपाली समाज सबैजना सबैसँग लडिरहेका छन्। त्यो समस्या भनेको एकातर्फ नेपालमा आयातित र औपनिवेशिक मार्क्सवाद र पुँजीवादी ज्ञान सत्ताको उदयले नेपाली समाजको स्वदेशीय जरा काटिएर भएको हो भने अर्कोतर्फ नेपालको राजनीतिमा पश्चिमा ज्ञान मीमांसाको राजनीतिक हतियार बोकेर
स्थानीय मौलिक सनातन सभ्यता इतिहास र मूल्य मान्यताहरू भत्काउने दलको रूपमा मूलत मार्क्सवादी र उदारवादी भनाउँदाहरू नै हुन्। त्यसैले त नेपालको संविधान 2072 राजनीतिक सैद्धान्तिकी र वैचारिकी पश्चिमा ज्ञानसत्ताको जगमा जारी हुन पुग्यो। यसर्थ वर्तमान नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र औपनिवेशिक छ, परशासित छ, परनिर्भर छ र यसले आम नेपाली जनताको सत्व र स्वाभिमानलाई बोक्न सकेन र सक्दैन पनि। परिणाम त राज्य सत्ताको स्थिरता छैन, देश विकासको निरन्तरता छैन, सांस्कृतिक राष्ट्रवाद निर्माण हुन सक्दैन, सार्वभौम र स्वतन्त्र देशको हैसियतमा राष्ट्रिय दृष्टिकोण बन्न सक्दैन। देश र जनता प्रशासित परनिर्भर बनाइयो मात्रै होइन, निरन्तर नेपाली समाज खण्डित भएर गइरहेको छ। हामीले स्पष्ट रूपमा देखिरहेका छौँ कि राज्य र समुदायबीच अलगाव र सम्बन्ध विच्छेदको मनोविज्ञान तीव्र रूपमा बढिरहेको छ। यसलाई नरोक्ने हो भने देश गम्भीर दुर्घटनामा कुनै पनि बेला फस्न सक्छ। यो दलदलबाट मुलुकलाई निकाल्न अनिवार्य बन्न गएको छ। देशमा एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संविधान निर्माण र राज्य सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन। नेपाली समाजको सत्वसँग मेल नखाने यिनीहरूको वैचारिकी धाराशायी गराएपछि मात्र स्वदेशीय सभ्यताको आत्मिक जगमा बहुल राष्ट्रिय राज्यको निर्माण सम्भव छ। नेपाल राज्यको प्राकृतिक सत्ता भनेको बहुल राष्ट्र राज्य हो र सोतर्फ नेपालको राजनीति स्वाभाविक रूपले अगाडि बढ्छ नै। तसर्थ देशको विद्यमान सबै प्रकारका विभेद, असमानता, शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार, भ्रष्टाचार, कुसंस्कार, कुसंस्कृति बाट देशलाई मुक्ति दिलाई देशका सबै वर्ग, समुदाय, धर्म, जात, जाति, क्षेत्र, लिङ्गका जनतालाई अधिकार, पहिचान, स्वशासन, सुशासन, समृद्धि तथा सामाजिक न्याय प्रदान गर्नका लागि विगतमा जस्तै मधेसी, आदिवासी जनजाति, थारू, दलित, मुस्लिम, पिछडा वर्ग लगायत स्वशासन, सुशासन र समृद्धि चाहने हिमाल, पहाड, तराई मधेसका जनता अब एकल रूपमा छुट्टा छुट्टै फुटेर सङ्घर्ष गर्दा भोगेको पीडा र असफलताबाट सबक लिँदै फोर र राज्य गर, डिभाइड एन्ड रुल शासकीय नीति विरुद्ध जुटौँ र आफ्नो सत्ता हासिल गरौँ अभियान तहत सबै मिली एकताबद्ध भई राष्ट्रिय मुक्ति क्रान्ति गर्नुको विकल्प नै रहेन। यही क्रान्तिले देशमा सबै नेपालीका लागि शासन र संविधानमा परिवर्तन ल्याउनेछ र नेपाल सबै नेपालीका लागि निर्माण गर्नेछ। अबको आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन। तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माथि उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठेर हाम्रो देशको गौरवशाली वैभव प्राप्त गर्न सम्भव छ। यसको निमित्त यस नवीन युगका नवीन नेपाल निर्माण निम्ति युगीन अभियानमा सरिक हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सारथ आह्वान गर्दछु। धन्यवाद। जय मातु। पत्रकार मित्रहरू, अब तपाईहरुले प्रश्न उत्तर गर्न सक्नुहुन्छ। पत्रकार मित्रहरूको प्रेस वक्तव्य सन्दर्भमा केही प्रश्नहरू जिज्ञासाहरू छ भने तपाईहरुले राख्न